अनि त्यसमा अर्को कुरा के हो तिम्रो लुगाको कुरा चाहिँ के जोड्न खोज्यो भन्दाखेरि त्यस्तो लुगाहरू बेच्छ क्या लिटरली केटीहरूले बेच्ने नै केटाहरूले लिटरली पैसा तिरेर त्यसको लुगा किन्छ क्या अब त्यस्तो नै छ क्या रियालिटीमा सो त्यो एउटा हुन्छ नि मान्छेको के भन्ने अब त्यसलाई अब्सेसन भन्ने कि के भन्ने हुन्छ नि इन्टरनेट छ यार मैले किनेको थिएन इन्टरनेट छ Welcome ladies and gentlemen once again to Sydney Reflect हाम्रो letters to Sydney Reflect LTSR part 5 or episode 5 मा हामी फेरि आएको छौँ यहाँ तपाईहरुको कथा पढ्नको लागि तपाईहरुको कन्फेसनहरु पढ्नको लागि र तपाईहरुको स्टोरी सबैको सामने ल्याउनको लागि आज एकदमै जाडो छ सिडनीमा अलमोस्ट 11-12 डिग्री आउटसाइड हामी रातिको टाइममा रेकर्ड गर्दै छौँ त्यही भएर ब्ल्याङ्केट ओढेर बस्नु परेको छ म हिटर बाल्न सक्दिन किनभने नोइज बढी आउँछ त्यही भन्दै गर्दा के छ त डोमा हाल खबर मलाई पनि अलि चिसो लागिरहेछ अझै पनि है हाम्रो बिरामी अझै ठीक भएन छैन यार म त अझै पनि खोकिरहेको छु जिउ ज्यान दुखिरहेको छ पुरै चिसोले एकदमै अनि के छ त नयाँ नौलो सिडनीको अहिले सिडनीको तातो न्यूज चाहिँ मैले जुत्ता हराएको एउटै सूचना एउटै मात्र खुट्टाको इज दैट लेफ्ट राइट राइट साइडको सबै जुत्ता चाहिँ एउटा स्टोर अलमोस्ट लाइक त्यो पनि अलमोस्ट लाइक अराउन्ड $7,000 को हो कि हैन बट ही जस्ट वेन्ट इन ब्रोक इन हैन क्यामेरामा नि रेकर्ड छ तर राइट साइडको मात्र चोरेर लगेको छ ओल्टीले तर किन राइट साइडको मात्र के व्हाई डु यु थिंक लाइक व्हाई राइट साइड ओन्ली के इट कुड बी अ प्रैंक हुन्छ नि कसैले प्रैंक गरेको हुन सक्छ अर इट कुड बी सम काइन्ड अफ फार्स जो हुन्छ जानै त्यो मिडियामा एटेन्सन पाउनको लागि गरेको कुरा त्यस्तो हुन सक्छ हैन फार्सको मिनिङ एक्ज्याक्टली के हो थाहा छैन बट द्याट कुड बी कन्सिडर्ड अ फार्स हैन मार्केटिङ स्टन्ट हु नोज मेबी के पनि हुन सक्छ तर कुन चाहिँ जुत्ता एउटै कम्पनी एउटै ब्रान्डको आई मिन नट श्योर यार मैले त्यो चाहिँ ठ्याक्कै याद गरेँ त्यो भने चाहिँ अब मार्केटिङ स्ट्र्याटेजी हुन सक्छ मेबी लाइक स्टोरको पनि मार्केटिङ स्ट्र्याटेजी एक्ज्याक्टली तर राइडको मात्र लानु भनेको चाहिँ त्यहाँ हुन्छ नि या त चोर त्यस्तै रमाइलो चोर हो यतिकै चाटौँ भनेर गरिदिएको नि हुनसक्छ होइन बट इट्स अ भेरी इन्ट्रेस्टिङ न्युज हुन्छ नि राइट साइडको मात्र चोरेर लगेर के गर्न खोज्यो हो आई डोन्ट थिङ्क आई अन्डरस्ट्यान्ड द्याट ओके र तपाईँले आफ्नो कन्फेसन पठाउन सक्नुहुनेछ हामी यस्तै रमाइलो कुराकानी गर्दैछौँ र गरिरहन्छौँ नै र तपाईँहरूको कन्फेसन पठाउनका लागि भने नभुल्नु होला यु क्यान अलवेज सेन्ड योर कन्फेसन हामीलाई sydneyreflect@gmail.com मा सो हामी आजको फर्स्ट कन्फेसनतर्फ जान्छौँ वी डु हेभ आवर फर्स्ट कन्फेसन हामीलाई सब्जेक्ट कन्फेसनमा चाहिँ के छ भनेदेखि क्लोथ हराएको भनेर भनेको छ सबै हराएको मात्र छ कि आज हाम्रो टपिकमा जुत्ता हराएको लुगा हराएको ओके लेट्स सी फर्स्टमा के छ है त हराएको पोडकास्ट हराएको पोडकास्ट हराएको कुरा छ हराएको पोडकास्ट ओके डियर सिडनी रिफ्लेक्ट I'm 26 years old, Nepali girl living here in Sydney. I want to share something that has been bothering me since a while. अब यो कुरा चाहिँ साच्चै डिस्टर्बिङ छ अनि अहिलेसम्म मैले कहिले ओपनली सेयर गरेको थिएन ओके व्हाट इज दैट इन्ट्रेस्टिङ होल्ड अन हाम्रो अपार्टमेन्टमा सबैजनाले मोस्टली आफ्नो पार्किङ स्पेसमा नै लुगा सुकाउने गर्छ ओके खास लन्ड्री ड्राइङ स्पेस छैन म नि सधैँ जस्तै एक दिन मेरो पार्किङ स्पटमा लुगा सुकाउँदै थिएँ त्यति बेलामा एउटा केटा मान्छे आयो उसले आफ्नो कार नेक्स्ट पार्किङ स्पटमा पार्क गर्यो र मेरो नजिक आयो त्यो मान्छेले आएर सोध्छ बहिनी तिमी नेपाली हो अफ कोर्स इज नेपाली रे मैले भने हो नि दाइ अनि उसले हाँसेर भन्छ मेरो त बुढीको भित्र लगाउने लुगाहरू त सबै सुकाउने बेलामा हराउँछ म त अक्वर्ड फिल गरेँ जस्ट हाँसेर ए हो र दाइ भनेर रेस्पोन्स गरेँ बट नेक्स्ट मर्निङ मलाई केटाको नियत ठिक लागेन है मलाई त्यस्तै लाग्यो बट नेक्स्ट मर्निङ म जब आफ्नो लुगा कलेक्ट गर्न गएँ मेरो सबै इनरवेयर्सहरू नै हराएको थियो इन्ट्रेस्टिङ फर्स्ट आई थट मेबी यो कोइन्सिडेन्ट होला तर पछि माई फ्रेन्ड मेरो फ्रेन्डको पनि भित्रको लुगाहरू हराउन थाल्यो अनेस्टली यो कुरा धेरै अनेस्टली यो अनकम्फर्टेबल छ यो कुरा गर्न चाहिँ अब त म डाउनस्टेयर लुगा सुकाउन जान पनि एकदमै डर लाग्छ यो कुरा मैले सेयर गर्नको रिजन चाहिँ यो हो कि इट इज नट जस्ट अबाउट लुजिङ क्लोथ इट इज अबाउट लुजिङ आवर सेन्स अफ सेफ्टी
यो जस्तो सानो कुरा लाग्न सक्छ तपाईहरूलाई तर यो एउटा यङ वुमनको लागि एउटा एकदमै vulnerable सिचुएसन हो थ्याङ्क यू फर लिसनिङ टु माई एक्सपिरियन्स Sincerely from a 26-year-old Nepali girl from Sydney भनेर लेख्नु भएको छ त्यो हुन्छ नि त्यो केटा मान्छे माथि मलाई शङ्का छ त्यसैले चोरा होला के सुरुमै आएर हुन्छ नि यसरी हराउँछ भनेर भन्ने ताकि त्यसलाई हुन्छ नि यस्तै हुँदो रहेछ भन्ने लागोस् भनेर त्यसैले चोरा नि हुनसक्छ क्या त्यो What a pervert यार म त त्यसैले गरे भन्छु मलाई त किन त्यही केटा मान्छेले गरे हो भन्छु लागिरहेको त्यो हुन्छ नि सुरुमै आएर हुन्छ नि नयाँ आएको मान्छेले यहाँ त्यस्तो हुन्छ है भनेपछि हुन्छ नि आफूले गर्दाखेरि चाहिँ यसले गरे होइन यसले मलाई भनेको थियो भन्ने जस्तो लागोस् भनेर त्यो केटाले जानै गरे जस्तो लागिरहेको मलाई त्यो पनि हुनसक्छ What a pervert यार कति रमाइलो लुगा यार लुगा मान्छेले लगाइसक्यो लुगा चाहिँ किन चाहिँ There's this thing तिमीलाई थाहा OnlyFans भन्ने कुरो सुनेको छैन कहिले OnlyFans so OnlyFans is basically के भन्ने अब सोसियल मिडिया फर सेक्सुअल intentions sexual things हुन्छ नि लाइक यु सो बेसिकली पिपल सब्सक्राइब जहाँसम्म मलाई लाग्छ सब्सक्राइब गर्नुपर्छ सर्टेन पैसा तिरेर अनि तिमीले जो केटीलाई सब्सक्राइब गरेको छौ त्यसले यस्तै वायत कुराहरू गर्छ हुन्छ नि अथवा नाङ्गे भएर बसिदिन्छ अथवा केही देखाइदिन्छ अथवा के रिक्वेस्ट गरे त कस्टमरले त्यो गर्छ के त्यस्तो छ OnlyFans भन्ने छ होइन सो त्यहाँ म त के इन्ट्रेस्टिङ के नलेजेबल कुरा हुन त यो नलेज वाला कुरा त्यस्तो हुन्छ भन्ने कुरा हो कि अनि त्यसमा अर्को कुरा के हो तिम्रो लुगाको कुरा चाहिँ के जोड्न खोज्यो भन्दाखेरि त्यस्तो लुगाहरू बेच्छ क्या लिटरली केटीहरूले बेच्ने नै केटाहरूले लिटरली पैसा तिरेर त्यसको लुगा किन्छ क्या अब त्यस्तो नै छ क्या रियालिटीमा सो त्यो एउटा हुन्छ नि मान्छेको के भन्ने अब त्यसलाई अब्सेसन भन्ने कि के भन्ने हुन्छ नि मलाई इन्टरनेट छ यार तिमीले नि किनेको मैले किनेको छैन इन्टरनेट छ इन्टरनेटमा कतै पोडकास्टमा सुने हो मैले धेरै ठाउँमा सुनेको छु होइन सो हुने कुरा चाहिँ हो पर्सनल एक्सपिरियन्स गरेको छैन म OnlyFansमा कुनैमा नि सब्सक्राइब गरेको छैन फ्रीमा हेर्न पाइन्छ किन सब्सक्राइब गर्नु के ओके ल ठिक छ त्यसो भए त के सजेसन दिन चाहनुहुन्छ त उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त मेबी वी क्यान इन्स्टल सीसीटीभी हैन लुकेर अब त्यो कुरामा चाहिँ लिगली कसरी हुन्छ त्यो चाहिँ थाहा छैन होइन तिमीले आफ्नो आई गेस पार्किङ स्पेसमा त क्यामेरा राख्न पाउँछ होला जस्तो लाग्छ मलाई जहाँसम्म त्यो पनि एकचोटि बुझ्नु होला लिगल त्यो हुन्छ कि हुँदैन होइन त्यो भइसकेपछि आई थिङ्क द्याट्स द बेस्ट वे क्यामेरा लुकाइ हेर्नुहोस् फेरि हराउँदै सानो कि एकदमै त्यो न्यानी क्याम यताउता के भन्नु हुन्छ होइन त्यो सानोवाला क्यामेरा आएर चाहिँ लुकाएर यु क्यान ट्राई टु सी हुन्छ नि कसले चाहिँ गरिरहेको छ एन्ड यु क्यान टेक अ like proper criminal police action against that person के harassment sexual abuse त्यो के हुन्छ I don't know exactly होइन बट त्यो केस गरेर पुलिसमा रिपोर्ट चाहिँ गर्न सकिन्छ अब त्यो लफडाबाट गर्नु छैन भने लुगाइ नसुकाउनुहोस् त्यहाँ होइन मेबी यु क्यान बाई ओन ड्रायर होइन पोर्टेबल ड्रायरहरू चाहिँ तपाईँले अब राख्न सक्नुहुन्छ इन्डोर होइन अब बाल्कनी नभएर चाहिँ सायद बाहिर सुकाउनु भइरह होला किनभने म पनि यहाँ जहाँ बस्छु त्यहाँ चाहिँ अब छैन नि त लुगा सुकाउने ठाउँ छैन मेरो बाल्कनी छैन त्यही भएर चाहिँ म पनि पार्किङ स्पेसमा नत्र बाहिरपट्टि ओपन स्पेसमा सुकाउने गर्छु तर आई प्रिफर म चाहिँ आफ्नै पार्किङ स्पेस युज गरिरहेको हुन्छु प्रायः चाहिँ त्यो मात्र होइन नि अर्को कुरो भने जुन चाहिँ भन्दा आई डोन्ट फिल सेफ बिकज अफ द्याट भन्ने कुरो त्यसमा चाहिँ के छ तिम्रो भनाइ एज अ फिमेल पर्सपेक्टिभ अफकोर्स सेफ त फिल गर्दिनँ नि त सेन्स अफ बिलोङ्गिङ एज अ सेफ त म फिल पक्कै पनि गर्दिनँ त्यस्तो हुनसक्छ कि लाइक हुन्छ नि त्यसरी लुगा चोरिदिएपछि यो मान्छे आएर मलाई कि सेक्सुअल एब्युज ह्यारेसमेन्टै पो गर्ने हो कि त्यसपछि भन्ने त्यो एउटा नि हुनसक्छ के लाग्छ तिमीलाई त्यो डर हुन्छ होला यो केसमा एज अ फिमेल मेरो दिमागमै झट्टै आएको छैन है त्यो कुरा चाहिँ बट आई थिङ्क देयर इज अ पोसिबिलिटी अफ द्याट होइन त्यो कुरामा पनि केयरफुल हुनु होला तपाईँ त्यस्तै केही छ भनेदेखि होइन कसैले त्यस्तो तपाईँको रेगुलरली नै चोरिरहेछ रेगुलरली नै त्यो भइरहेछ भने चाहिँ वी हेभ टु बी केयरफुल बिकज इफ समन इज रियली अब्सेस्ड विथ यु इन द्याट वे मल्टिपल उसको साथीहरू पनि हराएको छ भनेर भनेको छ नि त त्यो भन्दा बेस्ट थिङ आई सुड यो त्यो क्यामेरा राखेर त्यो पत्ता लगाउनु पऱ्यो है साथीहरूको सबैको हराइरहेछ भने चाहिँ केही हुनुभन्दा अगाडि नै एक्सन लिनु चाहिँ पर्छ कि जस्तो लाग्यो मलाई त्यो पनि हो तर कस्तो हुन्छ यार मान्छे देयर इज अ थिङ के त्यो मात्र होइन मैले यतिसम्म नि सुनेको छु भने पिपल सेल देयर फार्ट्स त्यस्तो पनि हुन्छ अरे के हुन्छ अस्ति भर्खर एउटा के थियो कुन देशमा त्यस्तो त्यो सेक्सुअल त्यो अब्सेसन भन्ने के भन्ने त्यसलाई त्यो हुन्छ कि मान्छेहरूमा अब कुन देशमा थाहा छैन मलाई बट इफ यु गो इन्टु इन्टरनेट डोन्ट डु द्याट बट इन्टरनेटमा गएर चेक गऱ्यो भनेदेखि चाहिँ युल फाइन्ड द्याट त्यस्तो नि हुन्छ होइन अस्ति भर्खर त एउटा उ थियो लाइक फेमस सेलिब्रिटी नै हो आई डोन्ट नो द एक्ज्याक्ट नेम सी इज एन अस्ट्रेलियन एक्ट्रेस अर समथिङ सी हेज अ बडी
सोप नयाँ ब्रान्ड निकालेको छ द्याट स्मेल्स लाइक हर त्यस्तो सोप निकालेको छ उसले अब त्यो चाहिँ हाउ वुड वाट पर्सपेक्टिभ यु वान्ट टु लुक इन्टु इट होइन द्याट्स अप टु यु तर त्यस्तो पनि हुन्छ क्या संसारमा अब के भन्दै गर्दा लेट्स गो टु नेक्स्ट वान यार यसमा धेरै बोल्यो ओके नेक्स्ट वान फेसन तपाईँ पढ्नुहोस् नेक्स्ट डोरको नोइज र गाँजाको धुवा डियर सिडनी रिफ्लेक्ट I'm writing this just to vent a little and maybe someone out there can relate. I'm a full-time student and part-time worker living in Sydney. Life's already stressful. Study, work, adjusting to everything. But lately, मेरो जिन्दगी झन् stressful भइरहेछ because of my next door neighbor. त्यो मान्छेहरू राति almost midnight सम्म loud music बजाउँछन्, कुरा गर्छन् जस्तो होइन लिटरली चिच्याउने जस्तो. Some nights I stay up till 1-2 AM because म सुत्नै सक्दिनँ. मैले कहिले वालमा नक पनि गरेँ तर दे डोन्ट केयर. अनि सबभन्दा वर्स्ट पार्ट दे स्मोक गाँजा विड अलमोस्ट एभ्री डे. त्यो स्मेल चाहिँ साँच्चै अनबेरेबल हुन्छ. मेरो रुमसम्म आउँछ थ्रु द विन्डो अर वाल्स. अब अस्ट्रेलियामा विड सर्टेन कन्डिसनमा लिगल छ भने पनि यो त रेसिडेन्सियल एरिया हो सेयर्ड लिभिङ हो रेस्पेक्ट त हुन पर्छ नि. मैले बिल्डिङ म्यानेजरलाई एकचोटि इन्फर्मल वेमा मेन्सन पनि गरेँ तर त्यो पनि जस्ट वी विल लुक इन्टु इट भनेर एन्ड भयो. आई फिल लाइक इफ आई कम्प्लेन टु मच म नै ब्याड पर्सन हुन्छ जस्तो फिल हुन्छ. बट ट्रुथ इज यो कुराले मेरो मेन्टल हेल्थमा पनि इफेक्ट परिरहेछ. ल्याक अफ स्लिप इरिटेसन एन्जाइटी सबै कुरा झन् बढिरहेछ. I'm not trying to ruin someone's life. I just want peace. Just want to sleep properly after long shifts. Alright. Makes sense. हुन्छ नि त्यो you should be aware how you are affecting other people's life भन्ने कुरा हो होइन. अब ढ्याङढ्याङ गरेर चाहिँ नोइजै गरेर चाहिँ सुत्नै दिएको छैन भने त you gotta do something about it होइन. अस्ट्रेलियामा त लाइक ल अथवा रुलै अनुसार पनि you can't make noise after 12 PM on weekends I guess and 10 PM after weekdays. The exact मलाई थाहा भएन but we have something like that in here होइन. So तपाईँलाई कसैले 10 बजेपछि पनि त्यसरी नोइज ढ्याङढ्याङ गरिरहेको छ भने you can always complain to the police होइन. त्यो कुरामा सिधै गएर पुलिसलाई कम्प्लेन गरिदिनुहोस् they will come and ठाउँको ठाउँ इन्भेस्टिगेट हुन्छ ठाउँको ठाउँ त्यो रोकिदिइहाल्छ त्यो भइहाल्छ होइन. र मल्टिपल टाइम्स तिनीहरूले त्यो गरेर छैन मल्टिपल टाइम्स पुलिस आउनु पऱ्यो भने तिनीहरू समस्यामै पर्छन्. अब स्मोकिङको केसमा चाहिँ इट्स देयर स्पेस होइन इट्स देयर बाल्कनी दे क्यान स्मोक वाट एभर दे वान्ट दे क्यान डु वाट एभर दे वान्ट. सोचिदिनु पर्ने हो. अब उसले सोच्दैन भनेदेखि बेटर क्लोज यर विन्डोज वेन द्याट ह्यापन्स. धेरै बेर त लाग्ने कुरा होइन जस्तो लाग्छ मलाई होइन त्यो गर्नलाई. तिम्रो के छ भन यसमा. अब मलाई त खाएकै मन पर्दैन गाजो त एउटा गाजो स्मेलै मन पर्दैन है. म त यसमा त कुनै पनि कुराबाट सही हो भनेर त भन्दिनँ होइन. र आफ्नो मात्र इच्छाहरू हेरेर हुँदैन जस्तो लाग्छ अरूको पनि इच्छा र अरू पनि त्यो कुरामा चाहिँ हुन्छ नि के भन्छ त्यसलाई अरू पनि त्यो कुरा चाहिँ राजी छ कि छैन उसलाई चाहिँ त्यो कुरा मन पर्छ कि पर्दैन होइन. यसो एउटै कोठामा बसेको भए पो त्यो हो त इट्स अबाउट नेबर्स नि त. अब शेयरिङ अपार्टमेन्ट हो नि त होइन. सेयर गरिसकेपछि शेयर्ड अपार्टमेन्ट भने कि लाइक टु डिफरेन्ट अपार्टमेन्ट्स हो. शेयर अपार्टमेन्ट हो. नेक्स्ट डोर नेबर भने क्या जे भए पनि नेक्स्ट डोर नेबर भइसक्यो. एउटै युनिट भित्र त होइन नि त टु डिफरेन्ट युनिट्स भयो नि त त्यो भने होइन र. अनि कस्तो वाल र फेरि ऊ भनेको छ नि त फेरि वालबाट नि आउँछ डोरबाट पनि आउँछ भनेर भनिरहेको छ नि त उसले. ओके सो मेबी इट्स द सेम प्लेस तर नेक्स्ट डोर नेबर किन भने त एउटै हो भन्ने कुरा. ओके वाट एभर इट इज. तर त्यही हो मान्छेको अब सबैको पर्सपेक्टिभ एउटै हुन्छ भन्ने छैन. तपाईँलाई खानु मन लाग्छ भने मलाई खानु मन लाग्छ भने त्यो हुँदैन होइन. सो त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ एज अ ह्युमन बिङ भएर पनि होइन. एज एन अब काइन्ड जेस्टर भएर पनि उहाँले चाहिँ त्यो कुराहरूलाई चाहिँ अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. ठिक हो भन्ने पर्यो अब त्यो बुझ्ने कुरा हो तर सबै मान्छेले त्यो कुरा बुझ्दैनन् होइन. अब उनीहरूले बुझ्दैन भने त्यो कुराहरू डकुमेन्ट गरेर राख्नुहोस् होइन. टक पोलाइटली एकचोटि फेरि उनीहरूसँग मजाले बसेर पोलाइटली नै कुरा गर्नुहोस्. किनभने तपाईँको यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मलाई मेन्टल प्रेसर पनि अहिले भइसकेको छ होइन. म राति सुत्न सक्दिनँ हुन्छ नि धेरै कुराहरू हुन्छ त्यो तपाईँले मेन्सन गर्न सक्नुहुनेछ. त्यस्तै
हुँदै नभए फेरि पनि एकचोटि राम्रोसँग मजाले इमेल गरेर हुन्छ कि फोन गरेर हुन्छ तपाईँको बिल्डिङ म्यानेजरलाई फोन गर्नुहोस् त्यो पनि हुँदै भएन इफ नथिङ चेन्ज तपाईँहरू आफ्नो लोकल काउन्सिल अथवा एनएसडब्ल्यू फेयर ट्रेडिङमा गएर चाहिँ तपाईँहरूले कम्प्लेन गरिदिन सक्नुहुन्छ इफ इभन द्याट डजन्ट वर्क पुलिसलाई अन द स्पट बोलाउनुहोस् होइन नोइजको लागि त कलिङ पुलिस इज द बेस्ट अप्सन आई हेभ डन द्याट बिफोर हुन्छ नि लाइक सुत्न खोजिरहेको छु अब राति 1 बजीसम्म बजार बसेपछि त लाइक तिम्रो एउटा मात्र होइन त्यहाँ मल्टिपल कल्स जान्छ कि पुलिसलाई आई वन्डर वाट्स ह्यापनिङ विथ यु तपाईँलाई मात्र किन डिस्टर्ब भइरहेको मेबी इट्स द सेम हाउस त्यही भएर होला किन भन्दाखेरि डिफ्रेन्ट हाउस हो भने त त्यस्तो हुने बित्तिकै एउटा मात्र होइन मल्टिपल कम्प्लेन जान्छ पुलिसलाई कि बिकज पिपुल अराउन्ड हियर इफ दे आर अवेर वारिड होइन पुलिसलाई कम्प्लेन जान्छ सो आई गेस इट मिन्स द सेम रुम त्यो सेम युनिट फ्ल्याटमा भइरहेछ होइन नेक्स्ट डोर मेम्बरले अब त्यसको लागि त बेस्ट थिङ चेन्ज द फ्ल्याट्स त्यस्तै छ भन्दै अब त्यो कुरा त्यो यस्तो कुरा हो कि अब हाउ मच कन्फिडेन्ट आर यु टु वर्क अन द्याट तपाईँको मेन्टल हेल्थै अलरेडी इफेक्ट परिरहेछ भन्दै त आई डोन्ट थिङ्क यु विल बी इन अ सिचुएसन टु गएर त्यसको लागि फाइट गर्छु त्यो गर्छु भन्ने सिचुएसनमा तपाईँ पक्कै पनि हुनुहुन्न सो बेस्ट द वे इज चेन्ज यर हुन्छ नि घरको ठाउँमा खोज्नुहोस् कोठा खोज्नुहोस् सजिलो उपाय चाहिँ त्यो अब गाह्रो पायो भनेको कम्प्लेन गरिदिनुहोस् होइन म ठिक हो म ठिक कुरा गर्छु भन्ने त्यो आँट छ भनेदेखि पुलिसलाई भनिदिनुहोस् आउँछ पुलिसले आएर सल्टाउँछ त्यसपछि हो अर्को कन्फेसन छ हामीसँग म्यारिड 7 years भनेर भन्नुभएको छ बट फिलिङ लस्ट इन डिसरेस्पेक्ट राइट रिलेसनसिप It's from a male 27. My wife and I had been married for 7 years. We moved to Australia 5 years ago. In the beginning, I worked tirelessly, earning all the money, paying the rent, and covering all her university fees for nursing. I sacrificed many sleepless nights and a long hour because I wanted her to achieve her dream. Now that she has completed her nursing degree and being a registered nurse, she earns more than me. But everything had changed. Okay. She often disrespects me, saying things like, "You only work as a chef. You don't deserve me, or I earn much more than you, so why should I respect you?" Please change. This is pathetic, man. Okay. She spent a lot of time partying and going to the club, while I keep my sadness hidden at home. Despite all my hard work and support, I feel unappreciated and hurt. I really struggle emotionally and don't know what to do anymore. I don't know who to talk to about this, and it feels like I'm losing myself in this marriage. म्यारिज भन्ने कुरा त्यही भएर बिहा गर्दा ध्यान दिनुपर्छ तर अल्सो डर पनि छ क्या त्यो मलाई पनि डर छ क्या एउटा लाइक कस्तो केटी पर्छ हुन्छ नि मलाई अस्ट्रेलिया आउनको लागि मात्र बिहा गरेर गयो कि होइन मैले कसरी थाहा पाउने कि त्यो कुरा चाहिँ आई थिङ्क यु निड अ लट अफ कन्भर्सेसन्स इन अर्डर टु फिगर द्याट आउट के त्यो मैले भने नि आई लाइक टु अब्जर्भ पिपुल त्यो बानी बेहोरा 7 years उनीहरूको बे भएको चाहिँ 7 years भइसक्यो भनेको छ नि त होइन 7 वर्षको अन्तराल मलाई चाहिँ कस्तो फिल हुन्छ मान्छेसँग जति नै बसे पनि त्यो मान्छेलाई चाहिँ उनीहरूको बेहोरा आनी बानी चिन्न सकिन्छ होला तर त्यो मान्छेको भित्री मनमा के छ भन्ने कुरा थाहा नै पाउन सक्दैन क्या त्यो मान्छेसँग जति नै वर्ष बस्नुहोस् न तपाईँ थाहा नै हुँदैन जस्तो लाग्छ क्या अनि अब फेरि अस्ट्रेलिया आइसकेपछि त जे कुराको नि फ्रिडम छ नि त मनी होइन अब बेसिकली त मनी नै त हो नि त मोस्ट पावरफुल थिङ्स भनेको इट्स मनी होइन सो जति पनि काम गर एज एन आर्यन त झन् पैसा धेरै नै कमाउँछ होइन अनि राम्रै कमाइ भइसकेपछि त पावर इज मनी इज पावरफुल अनि त्यसपछि त आफ्नो त्यही हेर्दा कस्तो लाग्छ 7 वर्षसम्म चाहिँ के गरेर बसिरहेको थियो कस्तो केटीको पनि कस्तो पेसेन्स होला कि चुप लाएर पढिरहेछ गरिरहेछ त्यसले कमाइरहेछ यसलाई पछि गएर छोड्छु भनेर कस्तो प्लान गरेर बसिरहेको होला त्यो केटी त्यस्तो प्लान भन्दा पनि यहाँको फ्रिडमले अनि जुन एउटा अब चाहिँ म भइसकेँ है भन्ने एउटा एटिट्युड जुन घमण्डले चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ क्या है यत्तिकै पनि त टिकेन होला नि त 7 वर्षसम्म क्या त्योभित्र उसले पढ्दाखेरि पनि त्यो इमोसन्सहरू कति धेरैको इमोसन्सहरू त्यो उसले पनि हुन्छ नि ब्रस्ट आउट भयो होला त्यो पढ्न पनि त सजिलो छैन नि त नर्सिङ त्यही त भनेको त्यत्रो पढ्नु गर्नु त्यत्रो गर्यो तर हुन्छ नि त्यो केटा मान्छेलाई सोच न केटा मान्छे त्यत्रो सपोर्ट गर्यो पढायो गर्यो लास्टमा आएर त्यसो गर्दाखेरि केटालाई कस्तो भयो होला त अब होइन तर यस्तो धेरै कुराहरू सुनेको छु मैले त यस्तो धेरै कुराहरू सुनेको छु बुढाहरू एकदमै पीडित भएको मैले धेरै कुराहरू सुनेको छु क्या बुढा पीडित भएको होइन सो त्यस्तो गर्नु राम्रो होइन तर तपाईँ त्यो सिचुएसनमा हुनुहुन्छ भने पक्कै पनि यु निड टु हेभ अ ओपन कम्युनिकेसन कन्भर्सेसन विथ यर वाइफ जस्तो लाग्छ मलाई चाहिँ होइन सो
इफ इन केस ऊ पनि रेडी छ किन यस्तो भइरहेछ कन्भर्सेसन गर्न चाहन्छ उनी भने चाहिँ कपल काउन्सिलिङसम्म जान सक्नुहुन्छ क्या तपाईँहरू होइन के भने हामीले कुरा गऱ्यौँ भन्ने कुराहरूमा छैन ओके तर या म्यान अब कम्युनिकेसन गरेर कुरा गर्न सकिन्छ भने द्याट्स अलवेज द फर्स्ट वे टु डु इट होइन वन्स युआर म्यारिड आई होप यु डोन्ट ह्याभ किड्स भइसकेको छ भन्दाखेरि त लाइक डिभोर्स भन्ने कुरा थ्रो इट आउट द विन्डो होइन छोड्ने भन्ने कुरा लाइक द्याट्स डोन्ट डु द्याट त्यो गर्नै गाह्रो पर्छ गर्छन् गर्नेहरूले बट डोन्ट डु द्याट द्याट्स नट अ राइट थिङ टु डु टु अ चाइल्ड होइन तर फर्स्ट थिङ इज कम्युनिकेसन टकिङ टु इच अदर हुन्छ नि लाइक के कुराले गर्दाखेरि तिमीलाई यस्तो बोदर भइरहेछ के कुराले गर्दाखेरि तिम्रो लाइक हुन्छ नि डोन्ट गो इन द कन्भर्सेसन थिङ्किङ कि मैले तँलाई बनाएको हो मैले तँलाई नर्स बनाएको हो भनेर त्यसरी पनि नजानुहोस् होइन लाइक किन तिमी मसँग रिसाइरहेको छौ अथवा किन के कुराले यस्तो बोदर भइरहेछ होइन यत्रो भन्ने त्यो हुन्छ नि मजाले अब जहाँसम्म उहाँको कोही कुरा अनुसार त लाइक त्यो कन्भर्सेसन गर्ने बाटै छैन जस्तो छ क्या त्यो केटीसँग हुन्छ नि लाइक सी इज डन विथ हिम एन्ड सी जस्ट लुकिङ फर डिफ्रेन्ट रिजन्स टु ब्रेक अप विथ हिम भन्ने खाले हुन्छ नि डाइभोर्स हिम भन्ने खाले त्यो भावना आइरहेछ मलाई यो लेटर पढ्दाखेरि चाहिँ है बट या अलवेज फर्स्ट थिङ इज टकिङ टु इच अदर त्यसपछि तिमीले भने जस्तै काउन्सिलिङ अल्दो इट्स नट अ थिङ इन आवर प्लेस तर यु क्यान अलवेज ट्राई द्याट इफ द्याट रिलेसनसिप रियली म्याटर्स टु यु इफ द्याट पर्सन रियली म्याटर्स टु यु आई थिङ्क यु सुड गो आउट एन्ड ट्राई द्याट टु अनि मलाई चाहिँ अर्को के पनि लाग्छ भने तिमीले अघि भने जस्तै एउटा आफ्नो एउटा बाउन्ड्री चाहिँ हामीले सेट गर्नुपर्छ जस्तो लाग्छ क्या तिमीले चाहिँ किन यस्तो गरिरहेछौ त होइन के कुरा चाहिँ एक्सेप्टेड भएन त मैले के गर्दा चाहिँ यस्तो कुरा तिमीलाई यस्तो कुराहरूले चाहिँ असर गरिरहेछ र जुन चाहिँ तिमीले मलाई यो रियाक्ट गरिरहेछौ होइन वी हेभ टु टक अबाउट दिस जस्तो लाग्छ क्या त्यो कन्भर्सेसन हुनु पऱ्यो र त्यही हो कि त्यसको लागि अदर पर्सन पनि इन्ट्रेस्टेड हुनु पऱ्यो नि त त्यो कन्भर्सेसन गर्नलाई भन्ने कुरा यु निड टु स्ट्यान्ड अप फर योरसेल्फ अनि आफ्नो सेल्फ केयर गर्न चाहिँ नबिर्सिनु होला होइन जोइन अब तपाईँको के छ हबिजहरू जोइन गर्नु एक्सर्साइजहरू गर्नु होइन मिट न्यू फ्रेन्ड साथीहरूसँग भेट्नु होला केयर गर्नु होला आफ्नो मेन्टल हेल्थको लागि चाहिँ फर्स्ट भन्ने कुरा चाहिँ मेन्टल हेल्थ इज इम्पोर्टेन्ट है सो मुभिङ अन ओके टपिकै खतरा लाग्यो त मलाई This is a confession from someone. Name, age, के छ यसमा छैन है Visiting a brothel, costly र painful mistake. सबै मेनको लागि है यो Dear Sydney Reflect, म अहिले एकदम अनेस्ट भएर सेयर गर्न चाहन्छु कि म रिसेन्टली ब्रथेल जान थालेको छु सुरुमा त यो मेरो लोनलिनेस र विकनेसले गर्दा हो जस्तो लाग्थ्यो तर यस्तो गर्दा गर्दा त पुरै ह्याबिट नै भयो म अलमोस्ट डेली जान्छु फाक न धेरै पैसा खर्च गर्न थालिसकेँ जसलाई म एफोर्ड गर्न पनि सक्दिनँ अब कस्तो एडिक्सनमा फसेँ ब्रो यार अहिले म बुझ्न थालेँ कि म एडिक्टेड भएको छु भनेर यो ह्याबिटले मलाई कन्ट्रोल गर्न थाल्यो र म ट्र्याप्ड जस्तो फिल गर्छु अहिले म गिल्टी कन्फ्युज र असेम्ड पनि छु यो कुरा धेरै मान्छेहरू ओपनली बोल्दैनन् थाहा छ तर म यो कुरा अनेस्ट तरिकाले फेस गर्न चाहन्छु म यो कन्फेसन सेयर गरिरहेको छु इन होप्स अफ फाइन्डिङ अन्डरस्ट्यान्डिङ एन्ड मेबी सम गाइडेन्स अन हाउ टु स्टप एन्ड फाइन्ड अ बेटर वे फरवर्ड कसरी म यो एडिक्सनबाट निस्किन सक्छु र आफ्नो लाइफ बेटर बनाउन सक्छु थ्याङ्क यू फर लिसनिङ बिफोर आई से एनिथिङ है ब्रो वी आर नट प्रोफेसनल्स है वी आर जस्ट टु random people who have some experience in life and we're just talking I'm talking shit a lot of the times हुन्छ नि based on what I've learned I'm an idiot and I've made a lot of mistakes and I've learned a few things and I just share that तिम्रो कथा पढ्दाखेरि I guess it's way beyond my saying because I'm not a professional bro you need to go for a professional help जस्तो लाग्छ है यसमा चाहिँ मलाई किन भन्दाखेरि अब त्यो तिमी त्यस्तो एडिक्टेड भइसक्यो कि तिमी दिनकै गइरहेछौ भनेदेखि I don't know bro मैले भन्ने answer would be very basic things which would just be my opinion my advice that you won't do anything about जस्तो लाग्छ यसमा the best thing you can do is you need to talk to a therapist about this I know अब त्यो भन्दाखेरि तिमीलाई लाज लाग्छ अप्ठ्यारो लाग्छ होइन तर थेरापिस्टकोमा गएपछि the thing is confidential भन्नु मतलब त्यो तिमी र थेरापिस्टको बिचमा मात्र रहन्छ अरूले यसको बारे थाहा पाउँदैन होइन त्यो भएको हुनाले गो एन्ड सिक प्रोफेसनल हेल्प भन्छु ब्रो म चाहिँ आई थिङ्क त्यसमा मैले भन्नु ठिक हो जस्तो लाग्दैन यो कुरामा चाहिँ अहिले
अनि एडिक्सन आफैमा एउटा And I'm not judging you, hey bro. That's a problem you have and you've accepted it. You want to head on, हुन्छ नि, face it, हुन्छ नि, honestly, rather than लुकाउने र गर्न खोज्दैछौ. I commend you for that. तिमी actually यो कुरालाई realize गरेर अगाडि बढ्न खोज्दैछौ. Realization is always the first step, हुन्छ नि. त्यसपछि बल्ल next step लिँदै जाने हो. तपाईले हामीले confession लेख्नुभयो. That's the another good step you have done because you have actually poured it out to someone already, हुन्छ नि. यो भइसकेपछि आई होप यसले चाहिँ तपाईँलाई थेरापिस्टसँग बोल्नमा हेल्प होस् बिकज थेरापिस्टसँग गर्दै बोल्नु भनेको एकदमै करेजियस एक्ट हो होइन मैले पहिला नै भनेको छु आफ्नै सिचुएसन अनुसार पनि बट यु निड टु सी अ थेरापिस्ट जस्तो लाग्छ यार मलाई चाहिँ त्यो पनि हो अनि स्टे बिजी विथ हेल्दी एक्टिभिटिजहरूसँग हुन्छ नि हेल्दी एक्टिभिटिज डिस्ट्र्याक्ट योरसेल्फ विथ तपाईँको हबिज के छ अघि भने जस्तै एक्सर्साइज रेगुलरली एक्सर्साइज गर्नु त्यहाँ जानुभन्दा डिस्ट्र्याक्ट गर्नुहोस् न एउटा के कुरामा अकुपाइड हुनु होइन नेगेटिभ थटहरू चाहिँ तपाईँले रिड्युस गर्नु सक्नु पर्यो होइन ओके एन्ड आई थिङ्क लाइक यु हेभ टु टक टु समवन हुम यु ट्रस्ट हुन्छ नि अलिकति बोल्नु चाहिँ जरुरी छ जस्तो लाग्छ सेयर गर्नु जरुरी छ जस्तै तपाईँले अहिले त कन्फिडेन्सियलको कारणले पनि तपाईँले हामीलाई सेयर गर्नु भइरहेछ वी रियली अन्डरस्ट्यान्ड होइन तर पनि कोही साथीलाई चाहिँ यो कुराहरू चाहिँ सेयर गर्दाखेरि मच बेटर होला र यु निड टु बी केयरफुल होइन साथीलाई सेयर गर्दा चाहिँ यु निड टु बी केयरफुल किनभने यस्तो कुरामा अब त्यो कस्तो साथी हो एज आई सेड लाइक समवन यु ट्रस्ट जो चाहिँ ट्रस्टवर्दी छ I still believe therapist is a better option than just a friend हुन्छ नि अब साथी कस्तो छ ट्रस्ट गर्ने भन्ने आफ्नै ठाउँमा छ होइन बट हाउ वुड ही टेक द्याट त्यो कहाँ हुन्छ के हुन्छ भन्ने हिसाबले त्यही त राम्रो साथी भने त ओके बट या यु निड टु टक टु समवन हामीलाई लेख्नु भएको जस्तै हुन्छ नि यु निड टु गो आउट एन्ड पोर इट टु समवन एल्स त्यसबाट तपाईँलाई आफैलाई पनि सेल्फ रियलाइज हुन्छ कि आई निड टु चेन्ज एडिक्सन भन्ने कुरा चाहिँ इट्स भेरी डिफिकल्ट टु ओभरकम एलोन जस्तो लाग्छ भेरी भेरी मच यु निड समवन टु हेल्प यु जस्तो लाग्छ क्या यो एडिक्सन हो नि त यो कुरा पनि त होइन त्यही भएर तपाईँको एकदमै मिल्ने राम्रो साथी छ भने यु हेभ टु सेयर क्या जसले चाहिँ उसले तपाईँलाई चाहिँ हेल्प गरोस् चाहिँ यो कुराहरूमा जस्तै एक्लै मलाई स्विमिङ जान एक्लै मन पर्दैन भने यदि मसँग कोही साथी छैन जम्न चाहिँ साथीले भन्दाखेरि पनि आई गेट मोटिभेटेड के अनि म जान्छु नि त सो तपाईँलाई त्यो डिस्ट्र्याक्ट गर्नको लागि एक्लैले हुँदाखेरि प्रेसर पर्छ एक्लैले हुँदाखेरि नसकिएला तर एटलिस्ट तपाईँसँग साथी भयो भने त यु विल गेट मोटिभेटेड के अरू हेल्दी एक्टिभिटिजहरू गर्नको लागि जस्तो लाग्छ मलाई चाहिँ हो नि हो ट्रु हो You should go out and try that, bro. As I said, the first thing is realization. तपाईँले त्यो realize गर्नु भएको छ होइन next step is to हामीलाई लेख्नु भयो that's a good thing but go to a therapist. That's the best solution जस्तो लाग्छ मलाई चाहिँ प्रोफेसनल हेल्प चाहिँ लिनु पर्छ Exactly. You need that professional help right now, bro. त्यो हामीले भनेको एडभाइसले मात्र तपाईँलाई हुँदैन जस्तो लाग्छ मलाई चाहिँ त्यो कुरा मात्र होइन अब अरूलाई पनि हुन्छ नि लाइक most men do that के which is मलाई चाहिँ त्यो पहिलेदेखि चित्तै नबुझ्ने कुरा हो क्या somehow किन हुन्छ नि find a girlfriend if you really want to have sex अब त्यही हो मान्छेहरूलाई भेट्दैन because of they are less self confident or this or that or whatever that's why they choose that option होइन अनि अस्ति भने जस्तो त्यो ड्राइभ यस्तो हुन्छ कि you need some way to let it out so brothel is a good option for that होइन but also I don't want to somehow हुन्छ नि किन भन्दाखेरि त्यहाँ जति पनि केटी मान्छेहरू छन् they have been through a trauma in their life जस्तो लाग्छ मलाई that's why they are there कि कसैले हुन्छ नि बच्चादेखि खुसी ह्याप्पी भएर राइट फ्यामिली कन्डिसन्समा हुर्केको हो भनेदेखि त्यो केटी मान्छे त्यहाँ हुन्थ्यो जस्तो मलाई लाग्दैन के लाग्छ तिमीलाई खोइ यो कुरा चाहिँ म त्यत्तिकै चाँडो जजमेन्टल भइसक्नु चाहिँ जजमेन्ट चाहिँ गर्न सक्दिनँ जस्तो लाग्छ है किनभने अब कोही त आफ्नै इच्छाले पनि त्यही एउटा हुन्छ नि कसैमा त्यो सेक्स ड्राइभ यति हाई हुन्छ जस्तो लाग्छ कि हुन्छ नि एज इन उसको इन्ट्रेस्टै हबी नै भएर गएको पनि मैले के कुरामा सुनेको थिएँ एउटा पडकास्टमा मैले सुनेको थिएँ हुनसक्छ अनि त्यस्तो त्यस्तो केसहरू पनि हुन्छ त्यही भएर म जजमेन्ट चाहिँ पास गर्न सक्दिनँ अहिले यो कुरामा चाहिँ तर यो प्रसङ्गमा चाहिँ यो विषयमा कुरा गर्दै जाँदाखेरि चाहिँ नि ब्रथेल त केटाहरूको लागि हुन्छ केटीहरूको लागि चाहिँ त्यस्तो काइन्ड अफ लाइक के हुन्छ हुँदैन मेल स्ट्रिपर्सहरू हुन्छ लाइक बेसिकली जुन चाहिँ फिमेल स्ट्रिपर्सहरू हुन्छ मेलको पनि त्यस्तै गर्ने खालेहरू हुन्छन् यस्तो लाइक काइन्ड अफ ब्रथेल जस्तो नै हुन्छ वाट Not exactly brothel, but I guess you could hire someone like त्यो छ नि देसी बोइज भन्ने हिन्दी मुभी हेरेको छ कि छैनौ त्यो जोनरमा त्यसमा छ नि त्यो इक्जाम्पल लाइक त्यो हो क्या लाइक लिटरली मेल स्ट्रिपर लाइक दे विल कल यु दिस एन्ड द्याट एन्ड देयर आर स्योरली लाइक प्लेसेस हो यु कुड एक्चुली हायर समवन सो द्याट यु कुड ह्याभ सेक्स विथ देम अनि एज अ रिमेम्बर तपाईँले मलाई भनेको थियो के हो सेमिनार हो कि फोटो सेक्स that's
another thing, I guess, not exactly regarding the brothel, but Sexpo भन्ने चाहिँ सिडनीमा हुन्छ वर्कसप हो होइन वर्कसप होइन इट्स लाइक होल एक्जिबिसन हुन्छ त्यसमा ओन्ली फ्यान्सहरू पनि हुन्छ पोर्न स्टार्स हुन्छ लाइक टेडेक्स जस्तो टक एउटा भइरहेको हुन्छ यतापट्टि केटीहरूको आफ्नो स्टल हुन्छ प्रडक्ट्स सबै खालि हुन्छ त्यो कुराहरू पोल डान्स पनि हुन्छ ह्यापन्स पोर्नको छुट्टै एउटा लाइक तिम्रो मुभीको अस्कर भने जस्तै पोर्नको छुट्टै अस्कर एकाडेमी अवार्ड हुन्छ पुरै हुन्छ सो नो जजमेन्ट अन द्याट मेबी आई जज टु अर्ली होइन तर मलाई चाहिँ किन हुन्छ नि त्यो राइट इन्भाइरोमेन्टमा हुर्केको मान्छे चाहिँ ब्रथेलमा हुँदैन जस्तो लाग्छ क्या केटी मान्छेहरू सेक्स वर्कर्सहरू हुन्छ नि त्यो भएको हुनाले त्यो इट्स नट राइट जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो गएर त्यो मान्छेलाई त्यसरी युज गर्नु भन्ने कुरा हुन्छ नि आई वुड जस्ट हुन्छ नि रब वन आउट द्याट्स बेटर अलराइट मुभिङ अन कस्तो कस्तो के हुने है संसारमा के छ एन्ड मलाई चाहिँ त्यो अब आई लाइक टु बी अवेर के नथिङ टु डु विथ इट त्यो थाहा पाएर मैले केही गर्ने होइन हुने होइन तर मलाई चाहिँ थाहा पाइराख्न रमाइलो लाग्छ यो कुराहरू सो पोडकास्टबाट यताउता हेर्दाखेरि त्यो गुड टु हेभ द नलेज यहाँ काम लाग्छ पोडकास्टमा यसरी सेयर गर्नलाई होइन राम्रो कुरा हो ओके नेक्स्ट कन्फेसन फल्स एलिगेसन एन्ड हरासमेन्ट इन्सिडेन्ट म काममा हुँदा मलाई म्यासेज आयो ओ भाइ तिमी नक नै नगरी यसरी रुममा किन छिरेको भन त केही सामान हरायो भने तिम्रो जिम्मामा हुन्छ मैले भिडियो बनाएको छु ख्याल गर्ने फेरि मैले आफ्नो आँखाले देखेको छु तिमी मेरो रुममा छिरेको लाइट नै नबाली सिधै टेबलमा सम्म आएको भनेर म काममा थिएँ सो मैले त्यही अनुसार रियाक्ट गरेँ घर गएर प्रुफ अनि इभिडेन्स सहित म होइन भन्दा पनि मलाई नै ब्लेम लगायो र उल्टै तुच्छ बिहेभ गरेर थर्काउनु भयो उहाँहरूसँग अरू टेनेन्टहरू पनि बाजेर झगडा गरेर निस्केको देखेको थिएँ बोन र बिल्सको कुरा पनि अरूहरूलाई एक्स्ट्रा चार्जहरू बाट काटेको देखेको थिएँ र मैले पनि निस्किन खोज्दा त्यस्तै गर्न खोज्नु भयो म 18 इयर्सको बोय हो अब फ्युचरमा कोहीसँग यस्तो नहोस् भन्नको लागि म कसरी ट्रस्ट गरौँ हाम्रो कम्युनिटीमा मैले सधैँ अरूको यस्तो कन्फेसन देखेको थिएँ तर आज आफैले त्यो भोग्नु पर्दा नेपालीज कम्युनिटीमा अवेर गराउनु मन लाग्यो कि फ्युचरमा कसैलाई पनि यस्तो नपरोस् कसैसँग मिल्न गए अवस्थामा सेम एक्सपिरियन्स सेम ठाउँबाट पाउनु भएछ भने प्लिज कमेन्ट गर्नुहोला भनेर भन्नुभएको थियो सो वी क्यान कनेक्ट एन्ड डु समथिङ धन्यवाद भनेर चाहिँ उहाँले भन्नुभएको छ कि जस्ट एन्ड कति हो 18 वर्षको भने बिचरा यार त्यस्तो मैले भने त यु हेभ टु टेक एक्सन के टेनेन्ट्स एसोसिएसन अफ एनएसडब्ल्यू हाम्रो चाहिँ छ त्यसमा गएर तपाईँले भन्नुपर्ने हुन्छ कि यो कुराहरू जस्तै अब अरूहरूले पनि हुन्छ नि ह्या के लाग्ने गर्नु पैसा खाओस् भनेर पक्कै पनि छोडिदियो होला यसलाई त्यही भएर यसले अरूलाई नि गरिरहेछ होइन तर लाइक यसले भनिन्छ फेरि भिडियो म काममा हुँदा एक्ज्याक्टली अनि भिडियो सहित देखाएको भनेछ त्यो भिडियोमा त देखेको होला नि त अनि को त्यही भने त होइन फेरि मैले आफ्नै आँखाले म छिरेको नि बत्ती बालेको भनेर म काममा थिएँ मैले भिडियो कुरा भिडियो प्रुफ त होला नि त त्यो हो कि होइन भन्ने कुरा त यतिकै त छिर्नु हुन्न होइन म कुनै ठाउँमा बस्न जाँदैछु अब पहिला त रुम सेयर गर्दाखेरि चाहिँ मिल्दैन तर जबदेखि मैले सिङ्गल रुम गर्न थालेँ आई अलवेज लक माई रुम त्यो समस्या किन हुने भन्ने कुरा हो बट आई थिङ्क त्यो घरबेटीले चाहिँ यस्तो पनि हो नि त फेरि अस्ट्रेलियाको कतिपय रुमहरूमा फेरि लक सिस्टम नै हुँदैन नि त थाहा छ नि त होइन अनि त्यो हुँदाखेरि पनि गाह्रो हुन्छ नि त तर अब उसले घरबेटीले अब भिडियो नै बनाएछ भने भिडियो देखा भन्नुहोस् होइन भिडियो देखाएको छ भने कुरै सक्यो त्यही भनेको तपाईँले गएर त्यसले तपाईँलाई त्यस्तो भन्दैछ गर्दैछ भने यु सुड गो एन्ड कम्प्लेन टु द पुलिस टेनेन्ट्स एसोसिएसन जामा भने गएर भनिदिने हो कि अनि भिडियो सानो देखायो भने तिनीहरूले भन्छ नि त उसलाई देखाइ नदेखाइ नि अब यस्तै बोन्डहरूको कुराहरू एक्स्ट्रा चार्ज गर्ने कुराहरू यस्तो सुन्दाखेरि चाहिँ नि आफ्नै नेपाली कम्युनिटीको अब दिदी दाइहरूले अथवा भाइ बहिनीहरूले चाहिँ यस्तो कुराहरू हुन्छ नि गरिरहँदा र घरबेटीहरूले चाहिँ नेपाली घरबेटीहरूले चाहिँ यस्तो गरिरहँदा चाहिँ एकदमै
एकदम नराम्रो लाग्छ क्या मलाई पनि होइन किन यस्तो गर्ने होला स्पेशली लाइक भर्खर आएको भाइ बहिनी $50-60 के चाहिँ हुन्छ भने के चाहिँ हुन्छ र जिन्दगीभर $50-60-100 पुग्ने हो र होइन नि होला एक छाक पुग्ला तिम्रो लागि तर त्यो मलाई त एकदमै त्यो पैसाको लागि त्यो कसैको पैसा खानु भनेको जस्तो नराम्रो केही पनि होइन जस्तो लाग्छ क्या तिम्रो अरूको $100 खाँदैछ भने तिम्रो $200 जान्छ जस्तो लाग्छ क्या जान्छ नै जान्छ जस्तो लाग्छ मलाई नि त्यस्तै लाग्छ त्यो हुन्छ नि त्यो राम्रो होइन कस्तो मान्छेको त्यो बिहेभियर त्यो इट्स नट ओन्ली नेप्लिज कम्युनिटी है त्यो फेरि जहाँ पनि हुन्छ जस्तो लाग्छ लाइक पिपल आर सो मच चिप इन द सेन्स कि हुन्छ नि त्यो पैसा सानो थोरै पैसाको लागि त्यस्तो ल्याङ गर्ने चिज गर्ने कुराहरूदेखि लिएर सबै कुरा हुन्छ नि के पाउँछ हो त्यो $100-200 खाएर धनी हुने होइन होइन त्यसले घर बनाउन सक्ने होइन होइन त्यसले जग्गा किन्न सक्ने होइन यार त्यो $50-60 के रमाइलो लाग्छ त्यही पनि त्यस्तो कन्जुसाइ गरेर मान्छेलाई त्यस्तो दबाएर हुन्छ नि त्यसरी प्रेसर दिनु त्यो मान्छे त्यस्तै हो त्यो घरबेटी त्यस्तै हो मान्छे त्यस्तो हो त्यसलाई बेस्ट थिङ भनेको गएर कम्प्लेन गरिदिने हो त्यो त्यसरी नै हो त्यो त्यस्तो किनभने त्यसलाई मल्टिपल कम्प्लेन्स त्यसरी गयो भने केही न केही त एक्सन हुने भयो नि त त्यसलाई होइन त्यो हिसाबले त्यही हो जस्तो लाग्छ मलाई त्यस्तो के त्यो हो कि मान्छे अब त्यो भाइलाई लफडामा पऱ्यो होइन ऊ घर छोडेर जान्छ बन्ड पनि छोड्दै बाले हो को लफडामा परेर जान्छ को खिचिज गरेर जान्छ भने जस्तो हुन्छ सोच मान्छेहरूको त्यही त हो अनि त्यसपछि गर्नेले गरिरहन्छ एक्सपिरियन्स भइसकेको हुन्छ उनीहरूको होइन कस्तो छ कसरी गर्ने मान्छे त्यो तुच्छ नेपाली पनि नबनाउँ है हामीहरू त्यही भने नेपाली भनेर नेपाली प्राउड नेपाली भनेर देखाउँ न हाम्रो कम्युनिटीलाई पनि होइन हामीले भन्छ नि हाउ क्यान वी सपोर्ट हाउ क्यान वी हेल्प भनेर भन्छ नि त होइन तर सानो कुरा यस्तै कुराहरूले पनि हामीले भर्खर आएको भाइ बहिनीहरूलाई सपोर्ट गर्न सक्छौँ जस्तो लाग्छ क्या भर्खर आएको लाइक यङ उमेरको भर्खरै 17-18 वर्षको जुन भाइ बहिनी नेपालबाट आइरहेको हुन्छ भर्खरै आएकोहरूलाई चाहिँ यस्तो कुराबाट सपोर्ट गर न जस्तो लाग्छ क्या सपोर्ट खोज्ने ठुलो मेन्टल अब यस्तो के कुरा ठुल्ठुलो भाषण दिनुपर्छ भन्ने छैन होइन क्याम्पिङ नै चलाउनु पर्छ भन्ने छैन जस्तो लाग्छ क्या यस्तै नर्मल कुराहरूबाट स्टार्ट गर न आफ्नै घर कोठाबाट स्टार्ट गर न तब तर चेन्जेस आउँछ जस्तो लाग्छ क्या हो हो नि ठिक कुरा गरे हो त्यो हामीले चेन्ज गर्नै पर्ने कुरा हो कि त्यो भने त तर यसो फेरि यो कुरालाई लिएर हामीले हुन्छ नि मैले अस्तिको पालि पनि लास्ट धेरै जेनरलाइज गरेर थिएँ जस्तो लाग्यो होइन मलाई साथीहरूले नि भनेको थियो अस्तिको पोडकास्टमा त्यही भएर म यो कुरामा चाहिँ जेनरलाइज गर्न चाहन्न राम्रो मान्छेहरू पनि छन् राम्रो नेपालीहरू पनि छन् तर यस्ता केही एकदमै थोरैले चाहिँ गर्दा हुन्छ नि होल नेपाली कम्युनिटीको बेइज्जत हुनुपर्छ कि किनभने यहाँ सिडनीमा नेपाली भनेको लाइक वान अफ द हार्डेस्ट वर्किङ पिपल हो क्या खैरीहरूसँग कुरा गर्दाखेरि मैले जति पनि देखाएको जति पनि जोसँग नि कुरा हुन्छ लाइक दे अलवेज से के नेपाली आर वान अफ द हार्डेस्ट वर्किङ पिपल के मैले ओक्लीमा काम गर्दाखेरि 29मा देखेको छु कि म छिरेँ होइन त्यसपछि म पछि हायर गर्ने त्यसले सब नेपाल इन्डियनहरू नै हायर गऱ्यो क्या किन भन्दाखेरि हामी चाहिँ मेन होइन म्यानेजर चेन्ज भएको थियो सो वेन द म्यानेजर चाहिँ इन्डियन आयो त्यसपछि त्यसले सक्दो नेपाली र इन्डियनहरूलाई हायर गरेर हुन्थ्यो बिकज दे नो द्याट वी आर भेरी हार्ड वर्किङ पिपल के नेप्लिज स्पेसियली हस्पिटल इन्डस्ट्रीमा जाउँ चारैतिर हेर हुन्छ नि पिपल हेभ रेस्पेक्ट फर नेप्लिज पिपल त्यो हो कि त्यसमा यस्तो स्टोरीहरू आउनु थालेपछि थाहा पाउनु थालेपछि हुन्छ नि के हुन्छ हाम्रो इज्जतको भन्ने कुरा कि यो त एउटा घरको कहानी मात्र हो तर पनि अब आफ्नो काम भनेको त काम कुरामा त त्यस्तो नगर्नुहोस् नगर्दा गर्ने ठाउँ पनि हुँदैन यदि कसैले गरिरहनु भएको हेरिरहनु भएको छ भने प्लिज नगरिदिनु यार इट्स नट अ गुड थिङ के त्यो सानो बच्चालाई भर्खर 18 वर्षको आएर भर्खर केही सिक्न खोज्दैछ हामीबाट यस्तो व्यवहार आउनु थालेपछि त अनि कसरी सोध्छ त्यसले मेरो कम्युनिटीलाई म के भन्नु त भन्ने उसले प्रश्न गर्छ हि इज एन 18 years old जस्ट होइन त्यही भएपछि सोचौँ न अलिकति होइन ठुलो सपोर्ट ठुलो कुराहरू चाहिँ नखोजौँ सानो कुरा आफ्नै घरैबाट आफैबाट सुरुवात गर अनि हाम्रो देश मात्र हामीले फेरेर हुँदैन हाम्रो सोच पनि हामीले परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ है त एकदम सोच पनि परिवर्तन गरौँ देश पनि परिवर्तन भइसकेको छ त्यसपछि पक्कै पनि एउटा नेपाली प्राउड नेपाली भनेर हामी सबै माझ नै कहिदिन्छौँ होइन र पक्कै पनि तपाईँहरूले पनि प्राउड नेपाली बन्न चाहिँ तपाईँले छुटाउनुहुन्न जस्तो लाग्छ नछुटाउनु पनि होला ठिकै हो एकदमै सही हो त्यही भन्ने गर्दा मुभिङ अन यति नै आजलाई अलराइट वी आर एट द एन्ड अफ द शो फर टुडे कस्तो लाग्यो त आजको एपिसोड पढ्दाखेरि तिमीलाई हराउने झुट बोल्ने गाजा खाने होइन रमाइलो थियो तर यार मलाई यो गाजा खाने चाहिँ कुरा किन मलाई त गाजा खाने यो स्मोक गर्ने भन्ने कुराहरू एकदमै मलाई मनै पर्दैन यार मनै पर्दैन के यु हेभ अ चोइस टु से दैट यु हेभ योर ओपिनियन हुन्छ नि तिमीलाई मन पर्दैन त्यसको स्मेल यु हेभ द राइट टु से कि त्यो मन पर्दैन तर मन पर्नेलाई नि आई लाइक द्याट भन्न पायो
होइन दे स्मोक इट बिकज दे लाइक इट एन्ड दे हेभ द फ्रिडम टु डु इट त्यही भएर कतिपय ठाउँमा छुट्याइदिएको हुन्छ स्मोकिङ नो स्मोकिङ जोन भन्ने कुराहरू होइन त्यो अहिलेको केसमा हुन्छ नि त्यो घरपेटी नै अब त्यो साइडको मान्छे हो भने त उसले के गर्छ रुम सरेर जाऊ होइन भने घरपेटीलाई कम्प्लेन गर स्मोक फ्री नेक्स्ट टाइम अपार्टमेन्ट सर्दाखेरि स्मोकिङ गर्न नमिल्ने स्मोक फ्री अपार्टमेन्टमा सर्नु होला होइन त्यसरी हो अब त्यो हुन्छ नि मन पर्दैन भन्दैमा के गर्ने खानेले त खान्छ आफूलाई अब त्यो सिचुएसनबाट हटाउनुहोस् मेन्टल प्रेसर लिएर नबस्नुहोस् त्यो कुरा हो एन्ड ओभरअल ओके भेरी गुड च्याप्टर वी आर रियली ह्याप्पी तपाईँहरूले हामीलाई कन्फेसनहरू पठाइरहनु भएको छ होइन अझै पनि हामी धेरै कन्फेसनहरू तपाईँहरूबाट एक्सपेक्ट गर्छौँ होइन सो फर्दर भन्दै गर्दा फेरि पनि तपाईँहरूको कन्फेसन पठाउनका लागि चाहिँ नभुल्नु होला cinereflect@gmail.com.com अहिलेको लागि भने यति नै फेरि पनि अर्को नेक्स्ट एपिसोड लिएर हामी तपाईँहरूमा आउनेछौँ त्योभन्दा अगाडि डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब टु आवर च्यानल जय नेपाल थ्याङ्क यू बाई